नमस्कार, द डिबेटमा स्वागत छ। म प्रमोद न्यौपाने। दर्शकहरू, नेकपाको आन्तरिक शक्ति सङ्घर्ष उत्कर्षमा पुगेको छ। अध्यक्ष पुष्पकमल दाहालले पार्टी सचिवालय बैठकमा अर्का अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई मार्ग प्रशस्त गर्न अर्थात् राजीनामा दिन चेतावनीपूर्ण सुझाव दिएका छन् र जसको प्रत्युत्तरमा प्रधानमन्त्री ओलीबाट वामदेव कार्ड फालिएको छ। कोरोनाको कहरपछि आफूले राजीनामा दिने तर प्रधानमन्त्री वामदेव गौतमलाई बनाउनु पर्ने ओलीको प्रस्ताव छ। प्रधानमन्त्रीको यो प्रस्ताव दाहाल नेपाल गौतम समूहमा खेल्ने अस्त्र हो भन्ने ठानिएको छ, तर प्रस्तावप्रति गौतम भने उत्साहित रहेको बताइएको छ। दाहाल नेपाल समूह भने प्रधानमन्त्रीको प्रस्तावमा नअलमलिने नीतिमा देखिएको केही नेताहरूले प्रश्न पार्न थालेका छन्। राष्ट्रिय सभामा मनोनित गर्न पार्टीले दिएको निर्देशन कार्यान्वयन नगरेका प्रधानमन्त्री ओलीले गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गर्नु सत्ता लम्ब्याउने प्रयास हो पनि भन्न थालिएको छ। 2/3 नजिक रहेको सरकार परिवर्तनको मुद्दा लहर हो कि आवश्यकता? ओलीले प्रधानमन्त्री गुमाउनु पर्ने अवस्थामा नेकपा सग्लै रहला? गौतम सजिलै प्रधानमन्त्री बन्लान् या दाहाल नेपालको रणनीति सफल होला? आज हामी यिनै प्रश्नमा नेकपाका दुई नेतासँग छलफलको प्रयास गर्दैछौँ र विशेषतः नेकपामा चुलिएको विवादबारे फरक रूपमा शक्ति सङ्घर्ष चलिरहँदा अब यो सरकारको स्थायित्व गम्भीर सङ्कटमा परिएको बताइएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले समेत आफूले सत्ता त्याग गर्नुपर्दा पार्टी उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गर्नुभएको छ। प्रधानमन्त्री बन्नका लागि सङ्घीय संसदको अर्थात् तल्लो सदन प्रतिनिधि सभाको सदस्य बन्नुपर्ने वर्तमान परिस्थितिमा बर्दियाबाट निर्वाचन हारेका वामदेव गौतमलाई कुनै क्षेत्रबाट निर्वाचन जिताएर यसका लागि कुनै एक सांसदलाई राजीनामा दिएर त्यो क्षेत्रमा उपनिर्वाचन मार्फत वामदेव गौतमलाई सदस्य निर्वाचित गराएर प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता रहन्छ। अर्कोतर्फ पार्टीले सिफारिस गरे अनुसार राष्ट्रिय सभामा सदस्य मनोनित गरेर राष्ट्रिय सभाका सदस्य पनि प्रधानमन्त्री बन्ने गरी संविधान संशोधन गरेपछि मात्रै वामदेव गौतमलाई प्रधानमन्त्री बन्न सहज हुनेछ। त्यो परिस्थिति आउला नआउला अथवा वामदेव गौतमका लागि संविधान संशोधन गरिदिन नेकपाको मात्रै सङ्ख्या पर्याप्त नरहेकाले अन्य दलहरू तयार हुन्छन् या हुँदैनन्, यो पनि महत्त्वपूर्ण प्रश्नका रूपमा उठेको छ। अर्कोतर्फ प्रधानमन्त्रीले वामदेव कार्ड फालेको भनेर नेपाल अथवा दाहाल पक्षले टिप्पणी गरिरहँदा अब राष्ट्रिय राजनीति कुन रूपमा अगाडि बढ्छ भनेर यकिन गर्न सकिएको छैन र नेकपाभित्र चुलिएको शक्ति सङ्घर्षलाई केही मत्थर गर्ने प्रयासहरूमा विशेषतः युवा नेताहरू लागिरहेका न्युजहरू पनि आएका छन्। तर उनीहरूको प्रयास कतिको सार्थक रहला नरहला भन्नेमा अहिले नै पूर्वानुमान गर्न हतार हुनेछ। अर्कातर्फ प्रधानमन्त्री ओलीका विश्वस्त स्रोतहरूले अथवा उनी निकटका नेताहरूले प्रधानमन्त्री पदत्याग गर्ने परिस्थितिमा पुगिन नसकेको, आफूहरूसँग संसदीय दलमा बहुमत सदस्यहरू सुरक्षित रहेको अर्थात् बहुमत सदस्य सुरक्षित रहेको भनेर दाबी गरिरहँदा दुवै पक्षले केही दिन अगाडि सांसदहरूको हस्ताक्षर सङ्कलन गरेको पनि बताइएको थियो। यद्यपि त्यसबारे दुवै पक्षका नेताहरूले स्पष्ट रूपमा खुलेका छैनन्। सचिवालयको बैठकमा दुवै पक्षले सङ्कलन गरेका हस्ताक्षरहरू पेश हुने अनुमान थियो, तर बुधबारको सचिवालय बैठकमा ती हस्ताक्षरहरू पेश भएनन् र नेकपामा चुलिएको शक्ति सङ्घर्षबारे कुराकानीको प्रयासमा छौँ र यति बेला नेकपाका नेता पूर्व मन्त्री प्रतिनिधि सभाका सदस्य खगराज अधिकारी हामीसँग जोडिनु भएको छ। अधिकारीज्यू, यहाँलाई स्वागत छ। अधिकारीज्यू, धन्यवाद छ। मलाई सुन्दै हुनुहुन्छ नि? हजुर। अब नागरिकले मतदाताले निकै उत्साहपूर्वक स्थायित्वका लागि, शान्ति समृद्धि, मुलुकको अग्रगतिका लागि भन्दै नेकपालाई तत्कालीन हुन त फरक मोर्चाका रूपमा चुनाव लडेका थिएपछि एकै भए नेकपा, दुई दलहरू बनेर नेकपा बन्यो। तर 2.5 वर्षपछि अब सरकार परिवर्तनको बेमौसमी बाजा तपाईँहरूले चलाउन थाल्नुभयो। खास के हो यो?
तपाईँले भनेको कुरा अत्यन्तै गम्भीर महत्त्वको विषय छ। वास्तवमा हामीले यो जनताको जनादेश प्राप्त गरेको के विषयमा हो भने स्थिर सरकारको लागि, स्थायित्वको लागि, अग्रगमनको लागि, प्रगतिको लागि भनेर हामीले प्रष्टै रूपमा राष्ट्रिय एकता, सामाजिक सद्भाव कायम गर्ने, वामपन्थीको स्थिर सरकार दिने भनेर हामीले भन्यौँ र जनताले हामीलाई अभिमत दिए। तर यो अब अप्रसङ्गकै कुरा हो, जनताले यसलाई रुचाएको छैनन्। यो हाम्रो पार्टीभित्र अब सबैलाई यो पाच्य पनि छैन, तर कुरा उठ्यो। उठिसकेपछि यसको समाधान हामी निकाल्छौँ। समाधान त निकाल्छु भन्नुहुन्छ प्रधानमन्त्रीले, म पदत्याग गर्छु, वामदेव गौतमलाई प्रधानमन्त्री बनाऊ भनिसक्नुभयो। समाधान अब त्यतै केन्द्रित हुन्छ कि कतातिर? वास्तवमा मलाई भन्नुहुन्छ भने यो यसरी प्रधानमन्त्रीलाई एक त यो सरकार बन्न जनादेश पाइसकेपछि पनि 3-4 महिनै लाग्यो, बन्न दिएन। घेराबन्दी चौतर्फी थियो, त्यो घेराबन्दी तोड्दै यो सरकार बन्यो। यो सरकार बनिसकेपछि राष्ट्रिय हितका धेरै कुराहरू भए। उत्तरबाट नाका खोल्नेदेखि लिएर दक्षिणको विशाखापट्टनम बन्दरगाहसम्म जानेदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यो सरकारले नेपालको उचाइ माथि पुर्यायो, गौरव माथि पुर्यायो। नेपाल अहिले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको सेङ हुन्छ। G20 को बैठकमा समेत नेपालको प्रधानमन्त्रीलाई बोलाएर छुट्टै फोरम पनि बनाइयो। नाम नन अलाइनमेन्ट मोमेन्टमा समेत यसले अध्यक्षता गर्ने मौका पायो धेरै वर्षपछि। र नेपाल अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल चिनिएको छ र नेपालको उचाइ बढेको छ। राष्ट्रमा पनि हामीले संघीयतालाई असाध्यै स्मुथली यहाँसम्म लिएर आएका छौँ। विकास निर्माणले गति पक्रेको छ। तर यही बेला सरकार फेर्नुपर्छ भनेर जुन माग भएको छ त्यो अनुचित माग हो, अप्रासङ्गिक माग हो। अब त्यसलाई साथीहरूको आग्रह, साथीहरूको चाहनालाई सम्बोधन गर्न र प्रधानमन्त्री एकोमोडेट हुनलाई त्यो भन्नुभएको हो। र प्रधानमन्त्रीको चाहना त्यो हो भने पनि प्रधानमन्त्री कुन समस्यामा हुनुहुन्छ उहाँले जान्नुहोस्। तर जनताको चाहना भनेको सरकार फेर्ने चाहिँ होइन। हुन त सरकारले धेरै गर्यो भन्ने तपाईँहरूको भनाइ छ, तर तपाईँहरूकै शीर्ष नेता अब कार्यकारी अध्यक्षले नै सचिवालय बैठकमा न सरकारले गति लिन सक्यो न पार्टीले गति लिन सक्यो, तपाईँले ओगट्नु मात्रै भयो, ल छोडिदिनुहोस् भनेर चेतावनीपूर्ण सुझाव दिइसक्नुभयो। उहाँले दिएको चेतावनीपूर्ण सुझाव त्यो अवैधानिक छ, किनभने उहाँको मात्रै पार्टी होइन। उहाँ एउटा पार्टीको अध्यक्ष हो र केपी ओली अर्को पार्टीको अध्यक्ष हो। दुईटा पार्टी मिलेर एउटा नेकपा बनेको हो र महाधिवेशन गर्नुहोस्, महाधिवेशन पछि बल्ल उहाँले भन्ने त्यो अधिकार राख्नुहुन्छ, सहमतिमा मात्रै हुने भन्ने छ। त्यसकारण उहाँले यो कुरा भन्नलाई अलिकति सन्तुलित हुनुपर्छ उहाँ, किनभने यो नेकपा माओवादी केन्द्र चले जस्तो वा नेकपा एमाले चलेको जस्तो होइन। यो नेपाल कम्युनिस्ट पार्टी नेकपा बिल्कुल नयाँ पार्टी बनाएका हौँ। नयाँ पार्टी सञ्चालनका विधि हुन्छन्, विधि विकास। यसका लागि चाहिँ नि हामी यसका उद्देश्य छन्, यसका रणनीतिक उद्देश्यहरू छन्। सामान्य मोटो मात्रै बनाएका छौँ। नेपाली समाजको समाजवादको मोडेल के हो त्यसका बारेमा हामीले छलफल बहस गर्ने। त्यसैले यो मौकामा यो गरिहालौँ भनेर अध्यक्षले सन्तुलन गुमाउनु हुँदैन। पार्टीका विभिन्न निकाय होइन, सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटीले नै प्रधानमन्त्रीलाई फिर्ता बोलायो भने त बस्ने ठाउँ रहँदैन होला फेरि। तपाईँ के बुझ्नुहोस् भने यो पार्टी केन्द्रीय कमिटी नै कसरी बन्यो, किनभने सहमतिको आधारमा बनेको, स्थायी कमिटी पनि सहमतिको आधारमा बनेको, सचिवालय बनेको र यो सचिवालय, स्थायी कमिटी वा केन्द्रीय कमिटी एकदमै सामान्य अवस्थाका विधि विधान अनुसार बनेको होइन। यो दिमागबाट ह्याङओभर हटाउनु पर्यो। यो एकता गरेको अधिकार पाएर केपी ओली र कमरेड प्रचण्डले हो। त्यसकारण प्रचण्डले मात्रै यहाँ आदेश गर्ने कुरा पनि हुँदैन, केपीले मात्रै गर्ने कुरा पनि हुँदैन। उहाँहरूको सहमतिमा मात्रै पार्टीका निर्देशनहरू, सर्कुलरहरू जारी हुन्छन्। विधानमा त्यही वैधानिक व्यवस्था छ। त्यसकारण हामी सामान्य रूपको लिएका छौँ। यो असामान्य ढङ्गले हामीले पार्टीलाई अब सामान्यकरणतर्फ लान त महाधिवेशनसम्म जान पर्यो। महाधिवेशनसम्म हामी सहमतिका साथ चलाउनेछौँ भनेर लेखेकै छौँ। त्यसकारण यो कुरा के हो भने अन्य वैधानिक व्यवस्था आफ्ना ठाउँमा होलान्, तर यो विशेष व्यवस्था छ। यो विशेष व्यवस्थालाई क्रस गर्न खोज्दा नै दुर्घटना हुन खोज्ने हो। यसको अर्थ पार्टी सचिवालयले अथवा पार्टीका संरचनाले प्रधानमन्त्रीलाई फिर्ता बोलाउन अहिले नैतिक रूपमा सक्दैनन्, किनकि ती निर्वाचित होइनन् भन्ने तर्क हो। त यी निर्वाचित होइनन्, नैतिक रूपमा भन्दा पनि वास्तवमा गर्ने नमिल्ने कुरा हो नि। केही
यस्ता कुरा हुन्छन् जो वास्तवमा अब आम जनताको आदेश अनुसार हामी चल्नुपर्ने हुन्छ। संसदीय दलले निर्णय गर्ला, त्यस्तो भने पार्टीले संसदीय दलले अब निर्णय गरिदियोस् प्रधानमन्त्रीप्रति विश्वास छ कि छैन भनेर भन्न सक्छ, त्यो भन्यो भने हेरौँला। तर यो अहिले सचिवालयका या स्थायी कमिटीका, अब तपाईँलाई म के बताउँ भने 2-3 महिना नि भएको छैन केन्द्रीय कमिटी बसेको। स्थायी कमिटी त कुरै गर्नुहोस्, त स्थायी कमिटी बसेको 1-1.5 महिना नि भएको छैन। अनि स्थायी कमिटीको बैठक बाहिरबाट माग गर्ने हो र? अनि स्थायी कमिटी त वैधानिक व्यवस्था अनुसारै 6 महिनामा बस्ने होला, केन्द्रीय कमिटी 1 वर्षमा बस्ने होला, के छ वैधानिक व्यवस्था त्यो पनि हेर्नु पर्यो। आज कसैलाई मन लाग्यो अथवा कहीँ अरू कसैसँग सल्लाह सुल्लाह मिल्यो भनेर यो चाहिँ गरिदिउँ भनेर, तर पार्टीमा यतिको किचलो छ होइन, आफ्ना संरचनाहरूमा छलफल गरौँ बोलाउनुहोस् भनेर माग गर्नु त जायजै हो नि फेरि? होइन जायज हो, तर त्यो के भने वैधानिक व्यवस्था अनुसार तपाईँ यत्रो कोरोनाले सङ्क्रमण भइसकेपछि पनि केन्द्रीय कमिटीको बैठक 14 गतेदेखि 19 गतेसम्म माघमा बसेको तपाईँलाई थाहा छ। यो बैठकले बडा स्मुथली बैठक रहनुभयो भनेर भनियो। सरकारको समीक्षा त्यही गरिएको छ, सरकारले राम्रो काम गरेको छ, सरकारले अझ यी कुराहरू गर्नुपर्छ भनेर भनिएको छ। त्यत्रो केन्द्रीय कमिटीले गरेको समीक्षा स्थायी कमिटीले गर्ने हो, अनि सचिवालयले गर्ने हो। सचिवालय केन्द्रीय कमिटीभन्दा माथि हुन्छ, अनि स्थायी कमिटी केन्द्रीय कमिटीभन्दा माथि हुन्छ। सर्वोच्च अङ्ग केन्द्रीय कमिटी हो। यसको अर्थ केन्द्रीय कमिटीले प्रधानमन्त्रीलाई फिर्ता बोलायो र त्यसलाई संसदीय दलले स्वीकार्यो भने प्रधानमन्त्रीले पदत्याग गर्नुहुन्छ हो? हजुर, यसको अर्थ केन्द्रीय कमिटीले प्रधानमन्त्रीलाई फिर्ता बोलाउने निर्णय गर्यो, त्यसको स्वीकार संसदीय दलले गर्यो भने चाहिँ प्रधानमन्त्री ब्याक हुन सक्नुहुन्छ? त्यो त पर्यो। त्यो सबै संस्थाहरूमा त त्यसमा पनि संसदको सर्वोच्चता हामीले मान्छौँ। अहिले एक प्रकारको नेपालको विशेष संसदीय प्रणाली बेलायतको जस्तो मात्रै पनि होइन, तर यसमा त्यसबाट 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन पाइन्न भन्ने हो। तर 2 वर्ष नपुग्दै नेपालका मेन न्युज पेपरहरूमा अब अविश्वासको बाटो खुल्यो भनेर लेखाइयो। त्यहाँदेखि अझ फेरि हाम्रो पार्टीभित्रबाट पनि सरकारलाई डे 1 देखि नै सबैले त समर्थन गरेन, भोट मात्रै हाले। सरकारको हरेक क्रियाकलाप प्रचार प्रसार गर्ने, सरकारको समर्थनमा बोल्ने, लेख्ने काम त गरेन नि, यो त दुनियाँले देखेको छ। तर त्यसका बावजुद पनि सरकार निकै उचाइका साथ, निकै हाइटका साथ धेरै राम्रा कामहरू गर्यो। यसमा स्वामित्व लिन सक्नु पर्यो नहिचकिचाइकन। एकातिर पार्टी नेतृत्व पनि एकै, सरकारको नेतृत्व पनि एकै हुँदाखेरि धेरै गडबडी भयो भन्ने कोणबाट जसरी छलफल भइरहेको छ नि, त्यसले प्रधानमन्त्रीलाई केही गम्भीरता पक्कै बनाएको होला। म त्याग गर्छु कोरोनाको कहरपछि भन्नुभएको छ। यो वामदेव कार्ड चाहिँ के हो त यसको अर्थ? यो कार्ड होइन, तपाईँहरूले यो कार्ड भन्ने कुरै बेकारको कुरा गर्नुभयो। अब उहाँले प्रश्न कुरा गर्नुभएको छ। तपाईँ कार्ड भन्ने तपाईँ प्रश्न के हुनुहोस् भने पार्टी केन्द्रीय कमिटीको बैठकले 2077 सालभित्र महाधिवेशन गर्ने भन्यो। महाधिवेशन गरौँ, महाधिवेशन तयारी गरौँ। अब त्यो महाधिवेशन पछि जो नेतृत्वमा जान्छ त्यो केन्द्रीय कमिटीको अध्यक्ष एउटै बनाउने व्यवस्था गरौँ विधानमा भने त्यही गरौँला। अब एकातिर भर्खरै केन्द्रीय कमिटी बसेको 2.5 महिना नि भएको छैन, केन्द्रीय कमिटीले महाधिवेशन गर्ने भनेर म्यान्डेट दिइसक्यो, हाम्रो त्यतातिर ध्यान छैन। अब हामी केपी ओलीलाई हटाउनै पर्छ भनेर कसैले लायो, त्यो मात्रै हामी कुरा गरिरहेका छौँ। केपी ओलीलाई किन हटाउने? बसिरहनु पर्ने कारण चाहिँ के त फेरि त्यसो भए? किन पार्टीको एउटा बहुमत सदस्यहरू विरुद्धमा छन्? पार्टीका ठुला नेताहरू, प्रधानमन्त्रीहरू, अब उहाँहरूले त्यही भनिरहनु भयो भने ठिक छ त, विकल्प त्यो हो भने मिलाउँ। तर देशलाई अहिले सङ्कटबाट चाहिने कोरोनाको यो समस्या समाधान गराएर अगाडि बढौँ भनेर भन्नुभएको उहाँले। र उहाँले भने पनि उहाँले सबै कुरा भन्नुभयो, तर त्यो कुरा के संसदीय दलले मान्छ कि मान्दैन? किनभने त्यहाँ पनि परीक्षण हुन बाँकी छ। या केन्द्रीय कमिटीले त उहाँ सरकारले गरेका राम्रा कामको अपनत्व लिँदै थप यी काम गर्नुपर्छ भनेर समीक्षा समेत गर्यो। त्यो सरकारको समीक्षा स्वयं अहिलेका अर्का अध्यक्षले लेख्नु भएको र उहाँले स्वीकार्नु भएको कुरा हो। आज 1-2 महिनामै सबै कुरा परिवर्तन त हुँदैन होला, उहाँले पनि त्यो भन्नुभएको होइन होला, किनभने हामीले बुझेका छैनौँ। किनभने सचिवालयमा एउटा प्रसङ्गमा कुरा उठ्यो होला, ती सबै कुरा जस्ताको तस्तै आछन् भन्ने पनि कुनै मान्यता छैन। अब हुन्छ के? प्रधानमन्त्रीले के गर्नुहुन्छ, पार्टीले के गर्छ? सचिवालय बैठक 20 गते बोलाइएको छ, त्यसले स्थायी कमिटी भन्ला, स्थायी कमिटीपछि केन्द्रीय कमिटी बस्न त तपाईँहरूको प्रक्रियामा जाला, तर राष्ट्रिय राजनीतिको कोर्स चाहिँ कता जान्छ अब ल भनिदिनुहोस् त?
यो कुरा के हो भने देशमा अस्थिरता चाहने, अखण्डता, राष्ट्रिय अखण्डतालाई चुनौती दिने, संविधान सभाबाट संविधानै बनाउनु हुन्न भन्नेहरू सक्रिय भएको बेलामा, प्रतिगमनकारी सक्रिय भएको बेलामा सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नेकपा एकताबद्ध हुनुको विकल्प छैन। एकताबद्ध भएर सम्पूर्ण प्रतिकूल परिस्थितिहरूको सामना गर्दै राष्ट्रिय एकता, सामाजिक सद्भाव र पार्टीको आन्तरिक एकतालाई अझ बलियो बनाएर जानुको अर्को विकल्प छैन। त्यसको विकल्प त छैन, तर कथम कदाचित प्रधानमन्त्रीलाई गलहत्याएरै निकाल्ने परिस्थिति बन्यो भने नेकपा सग्लै रहला। यो गम्भीर प्रश्न उठाउनु भयो। मलाई लाग्छ गलहत्याएर निकाल्ने परिस्थिति पनि आउँदैन। प्रधानमन्त्रीका बारेमा प्रधानमन्त्रीले अझ सक्रियतापूर्वक अझ धेरै अब वाइडली जान सक्ने परिस्थिति बन्दियो हुन्थ्यो भन्ने कामनाकै साथ होला। केही साथीहरूका, थाई कमिटीका केही मान्छेहरूका बोली वचन त मैले सार्वजनिकमा दिएको छु, अत्यन्तै त्यो राजनीतिक संस्कार जन्ने पनि छैनन्। अब कहाँ अर्को सर्वोच्च निकाय अङ्गलाई पनि भनिएको छ, एकाध मान्छेले त्यसो भन्नुभयो भनेर उहाँहरूको मूल्याङ्कन सार्वजनिक रूपमै भइरहेको छ। सिङ्गो पार्टीले भनेको पनि हुँदैन। त्यो पार्टी संस्कार संस्कृतिले बनेको छ, उच्च संस्कार संस्कृति छ। एकाध मान्छेको तुष्टिकरणका लागि अब आक्रोश व्यक्त गरेर जे भन्नुभएको छ, उहाँहरू पार्टी कार्यकर्ता पङ्क्तिले त्यो रुचाएको पनि छैन, देश जनताले रुचाएको छैन। त्यसैले गलत्याएर निकाल्न पर्ने अवस्था पनि छैन। त्यो अवस्थामा पार्टी जानु पनि जाँदैन। यदि त्यो भयो भने पनि नेकपा सग्लै रहन्छ। त्यस्तो स्थिति आउँदैन। त्यस्तो भयो भने नेकपा मात्रै होइन, देशले सिस्टममाथि पनि चुनौती प्रश्न खडा हुन्छ। यो सिस्टम रहन्छ कि रहन्न भन्ने ठाउँमा समेत जान्छ। यो सिस्टम बडा एकदम कुशलतापूर्वक नेपाली जनताले म्यान्डेट दिएर यो पार्टीले गर्न सक्छ, सम्हाल्न सक्छ भने नयाँ सिस्टममा हामी प्रवेश गरेका छौँ। सिस्टम फेल भयो भन्न चाहनेहरू छन्, तिनै सिस्टम फेल गर्न चाहनेहरूलाई बल पुग्छ। त्यस्तो काम हाम्रोबाट हुँदैन भन्ने मलाई विश्वास छ। अन्तिममा प्रधानमन्त्रीको अबको विकल्प के हो? सत्ताको निरन्तरता हो कि त्याग? सत्ता उहाँको इच्छाले आएको पनि होइन, जनताको इच्छाले हो। सत्ता समयसँग बडा अझ सुझबुझका साथ, अझ वैज्ञानिक ढङ्गले, अझ तीव्र गतिका साथ सत्तालाई व्यवस्थित गर्दै सम्पूर्ण सिनियर नेताहरूको सुझावहरूलाई लिएर नीति, कार्यक्रम, बजेट त्यस प्रकारको बनाउँदै जाने र सत्तालाई अझ लोकप्रिय बनाउने नै उत्तम विकल्प हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो मौका दिनु, यसको लागि पनि यहाँलाई धन्यवाद छ। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता, पूर्व मन्त्री, प्रतिनिधि सभाका सदस्य खगराज अधिकारी। नेकपाभित्र चर्किएको विवादबारे आफ्नो कोण राख्नुहुँदै र यसबीचमा हामीसँग नेकपाका अर्का नेता, पूर्व मन्त्री, प्रतिनिधि सभाका सदस्य टोप बहादुर रायमाझी जोडिनु भएको छ। रायमाझीजी, यहाँलाई स्वागत छ। धन्यवाद। अब नाम के रे? स्थिति तपाईहरुको प्रतिकूल परिस्थितिमा हुनुहुन्छ, पार्टी प्रतिकूल परिस्थितिमा छ, सरकार रहने कि जाने भन्ने रस्साकस्सी यो बेमौसममा कसरी आयो, यसबारे थोरै चर्चा गरिदिनुस् न। यो बेमौसमको कुरा हामीले भन्न मिल्दैन। राजनीतिमा सधैँको लागि चाहिँ मौसम भइ नै रहन्छ। त्यसकारणले विवादहरू जस्तो मौसममा पनि आइरहन्छन्, अन्तर्विरोधहरू आइरहन्छन्। यो निरन्तर प्रक्रिया हो। हामीले जस्ता प्रकारका अन्तर्विरोधहरू, विवादहरू आउँछन् त्यसलाई सकारात्मक रूपले हामीले त्यसलाई हल गर्नुपर्दछ र त्यस निष्कर्ष निकाल्नु पर्दछ। तर मुलुक कोरोना कहर विरुद्ध जुधिरहेको छ, स्थिति अत्यन्तै प्रतिकूल छ राष्ट्रिय रूपमा पनि। तर यो बेलामा जसरी यो केचलो निकालिएको छ, यो त बेमौसमकै हो। भरसक यो कोरोनाको महामारी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा फैलिरहेको सन्दर्भमा यो चाहिँ विवाद भरसक नआइदिएको भए हुन्थ्यो र हामी कोरोनाको विरुद्धमा एकजुट भएर हामी त्यसलाई परास्त गर्न सफल हुने सम्भावना रहन्थ्यो। र पनि कोरोनाले फेरि के छ भने कोरोना आयो भनेर विवाद आउनु हुन्न, विवाद आउनु बेठिक भयो भनेर पनि हामीले जायज मान्न सकिँदैन। त्यसकारणले कोरोनाकै महामारीको सन्दर्भमा पनि पार्टीभित्र अब सरकारको सन्दर्भमा, पार्टीका सन्दर्भमा जे जति विवादहरू आउँछन् यो निरन्तर प्रक्रिया हो र अहिले आएको विवादलाई पनि हामीले एउटा योजनाबद्ध किसिमले, विधिसङ्गत किसिमले, कमिटीबद्ध
हिसाबले हामीले यसलाई हल गरेर जानुपर्दछ। हुन त चर्चा आशंका अड्कलबाजीहरू धेरै अगाडि बढिसकेका छन्। तपाईँ नेकपाको जिम्मेवार नेता पूर्व मन्त्री समेत होइन, एक नेकपा हुनुभन्दा अगाडि एक धारको प्रतिनिधित्व गर्ने जल्दा बल्द नेता, अहिले भएको खास समस्या चाहिँ के हो नेकपाभित्रको? अहिले सरकार र पार्टीका विभिन्न गतिविधिहरू, काम कारबाहीहरू, समस्याहरू, सम्भावनाहरू, चुनौतीहरू, कमी कमजोरीको विषयमा जुन किसिमको विषयहरू अगाडि आइरहेका छन्, अब यसलाई हामीले नाजायज अथवा अन्यथा ठान्न हुँदैन। यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्दछ। भनेको अहिले भइरहेका यी भइरहेका छलफलहरू मात्रै हुन् कि ती छलफलहरू चाहिँ विमतिमा गएर अर्कै दिशातर्फ गइसकेको हो? अहिले विमतिमा गइसकेका छैनन्। अब विभिन्न कमिटीहरूमा, जस्तो कि नेताहरूको बीचमा हाम्रा पार्टी र सरकारका सम्भावना, चुनौती र समस्या र कमी कमजोरीको विषयमा गम्भीर रूपमा छलफल भइरहेको छ। यसलाई निकास निकाल्नको लागि त्यसै गरिकन सचिवालयको बैठक बसेको छ। त्यो सचिवालयको बैठकमा पनि गम्भीर रूपमा विषयवस्तु उठेका छन् र सम्भावनासँगै चुनौतीहरूलाई कसरी समाधान गर्ने भनेर प्रस्तावहरू उपर छलफल पनि भइरहेका छन्। विविध प्रकारका छलफल आइरहेका छन्। अहिले हाम्रो कुनै पनि कमिटीमा निष्कर्षमा पुगिसकेको स्थिति होइन र यसलाई हामीले सकेसम्म सचिवालयको बैठकबाट हाम्रा एजेन्डाहरूलाई, हाम्रा समस्या र अन्तर्विरोधहरूलाई हाम्रो पार्टीले हल गर्छ, नेकपाले। त्यो भएन भने फेरि थाई कमिटीमा पनि ती विषयहरू आउँछन् र ती एजेन्डाको रूपमा गम्भीर रूपमा छलफल हुन्छ, त्यहाँबाट समाधान गर्न सकिन्छ। र अर्को त्यसपछि संसदीय दलमा पनि यदि विषयवस्तुहरू आउन आवश्यक ठानियो भने, हल भएन भने त्यहाँ पनि हामीले छलफल गरेर रायमाझी पार्टीमा त विषयवस्तु प्रवेश गरिसक्यो होइन, पार्टीमा त विषयवस्तु प्रवेश गरिसक्यो। कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री समेत रहेका अध्यक्षलाई मार्ग प्रशस्त गरिदिनुहोस् भनिसक्नु भएका प्रस्तावहरू आइसके। यो तपाईँले भनेको जस्तो सजिलो परिस्थिति हो र यो? मैले त्यति गम्भीर भए पनि यसलाई हाम्रो पार्टीले सहज रूपमा विधिसङ्गत हाम्रो पार्टीले हल गर्छ भन्ने मैले ठान्दछु। जहाँसम्म एउटा अध्यक्षले मार्ग प्रशस्तका कुरा गरेको कुरा आइरहेछ भने अर्का अध्यक्षले त्यो मार्ग प्रशस्त गर्दा समाधानका उपाय पनि राखेको हामीले सुनि उपायहरू राखेको पनि सुनिरहेका छौँ। ती विषयमा अब फेरि 20 गते, पर्सि 20 गते बैठक बस्छ र ती एजेन्डा उप, ती प्रस्ताव उप, प्रस्ताव र समाधानका उपाय विषय उप गम्भीर रूपमा छलफल हुन्छ र त्यसपछि अब निकास निकाल्ने कोसिस हुन्छ। अहिलेको निकास तपाईँ के देख्नुहुन्छ? प्रधानमन्त्रीको निरन्तरता अथवा उहाँकै प्रस्ताव अनुसार अब हुन त अलिक कठिनै होला, वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनका लागि संसद सदस्य बनाउनु पर्ला, त्योसम्म आउनु पर्ला, अथवा त्योभन्दा अगाडि जुन चर्चा भइरहेको थियो माधव नेपालको प्रधानमन्त्रीत्व, निकास चाहिँ कतातिर केन्द्रित हुन्छ त? अब विभिन्न किसिमका अप्सनहरू र प्रस्तावहरू देखा परिरहेका छन्। त्यो अहिले मैले भविष्यवाणी गरेर फाइदा हुन्छ जस्तो लाग्दैन र हामीले जे अप्सनहरू, प्रस्तावहरू आइरहेका छन् ती अप्सनहरूको विरुद्धमा, प्रस्तावहरूको पक्षमा हाम्रो गम्भीर रूपमा छलफल हुन्छ। जुन विषयमा सहमति हुन्छ, जुन विषयमा निष्कर्ष आउँछ, हामी नेकपाले र नेकपा सम्पूर्ण पार्टीले त्यसलाई स्वीकार गरेर जान्छ र पार्टी एकताबद्ध भएर जान्छ। हामी एउटै ठाउँमा अथवा विधिसङ्गत तरिकाले निष्कर्षमा पुगेर हामी समाधान गरेर अगाडि बढ्छौँ। अब नेकपाकै सांसदहरूले एक अर्का समूहमा बहुमत जुटाउनका लागि हस्ताक्षर अभियान चलाएका न्युजहरू आए। कतिले हो हामीले त्यसको नेतृत्व गरिरहेका छौँ पनि भने, यसको यथार्थ चाहिँ के हो?
अब समाधानका उपायहरू विभिन्न तरिका हुन सक्छन्। विभिन्न नेताहरूले विभिन्न व्यक्तिहरूले विभिन्न उपायहरू गर्न सक्छन्। अब त्यसले पनि सायद त्यताबाट पनि यो समाधानको लागि पेरेसर दिन सकिन्छ कि भनेर केही नेताहरूले त्यो प्रयास गरेको हुन सक्छ। तर मलाई यो विषयमा मलाई त्यति जानकारी छैन। यसको अर्थ तपाईले कतै अहिलेसम्म कतै पनि हस्ताक्षर गर्नु भएको छैन भनेर बुझ्दा हुन्छ। मलाई कसैले चाहिँ प्रस्ताव पनि गरेको छैन र मैले कहीँ हस्ताक्षर पनि गरेको छैन। त्यसकारण विभिन्न कमरेडहरूले विभिन्न समाधानका उपायहरू मध्ये त्यस्तो प्रकारको गतिविधि गरेको हुन सक्छ, तर मलाई जानकारी छैन, मैले भनिसकेँ। अब तपाईलाई उद्धृत गर्दै न्युजहरू आएका छन् कि यो बेला चाहिँ सही बेला होइन प्रधानमन्त्री परिवर्तन गर्ने, टोपबहादुर रायमाझी प्रधानमन्त्रीको पक्षमा उभिनु भएको छ भनेर धेरैतिर न्युज मैले पनि पढेको छु। यथार्थ के हो? नेकपा विभिन्न पार्टीहरू मिलेर बनेको पार्टी हो। हाम्रा पूर्व समूहहरू थिए, विभिन्न नामका पूर्व समूहहरू थिए। ती नामहरू समूहहरूलाई हामीले खारेज गर्यौँ र हामीले नेकपा पार्टी निर्माण गर्यौँ। नेपाल कम्युनिस्ट पार्टी निर्माण गरिसकेपछि अब हामीले त्यो पार्टीको मर्यादालाई, पार्टीकोलाई टेकेर, त्यसको झन्डा बोकेर त्यसलाई एकताबद्ध गर्दै अब अगाडि बढ्ने हो। हामी पछाडि फर्किने, त्यसपछि हामीले फेरि पुराना गुटतिर, पुराना पार्टीतिर, पुराना समूहतिर फर्किने, त्यो भनेको पश्चगमन हो, त्यो अग्रगमन होइन। त्यस कारणले मैले कुनै पनि गुटमा नलागेको र ती गुटहरू खारिज गरेको, पूर्व समूहहरू खारिज गरेको हुनाले मैले त्यो एउटा गुटलाई त्यागेँ, अर्को गुटमा लागेँ भन्ने कुनै सत्यता छैन। त्यसमा तपाईँ समूल नेकपाको पक्षमा हुनुहुन्छ, त्यही रूपमा आफ्ना धारणाहरू राख्नु भएको मात्रै हो। बिल्कुल म नेकपाको पक्षमा छु र यो पार्टीलाई एकताबद्ध गरेर र हामी सुदृढ गरेर विविध प्रकारका आउने, पार्टीभित्र आउने अन्तर्विरोध समस्याहरूलाई विधिसङ्गत तरिकाले सूक्ष्म रूपमा अध्ययन गरेर वैज्ञानिक रूपले समाधान गरेर अगाडि जानुपर्दछ। हामीले पार्टीभित्र जे निर्णय हुन्छ त्यसलाई हामीले शिरोधार्य गर्नुपर्दछ। विविध प्रकारका अप्सनहरू आउँछन्, विविध प्रकारका छलफलहरू आउँछन्, ती आउने कुरालाई हामीले स्वाभाविक ठान्नुपर्दछ। तर मैले के छ भन्नुहुन्छ भने अहिले यो गर्नुपर्छ, यो गर्नुहुन्न भनेर मैले सार्य रूपमा मैले त्यो कुनै विषयहरू व्यक्त पनि गरेको छैन। पार्टीभित्र मैले आफ्ना विचारहरूलाई सशक्त राख्छु, आफ्ना योजनाहरूलाई, आफ्ना कार्यक्रमलाई, आफ्ना भनाइहरूलाई मैले आफ्ना विचारहरू राख्छु। जे निर्णय हुन्छ त्यसलाई हामीले कार्यान्वयन गरेर जानुपर्ने हुन्छ भन्ने, कार्यान्वयन गरेर जाने कुरामा मैले विश्वास गर्दछु। अब प्रधानमन्त्रीले वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन त लौ, त्यसो भए भन्नुभएको छ, यो सम्भावना कतिको हो? त्यति सजिलो विषय हो र? होइन, मैले वामदेवजी प्रधानमन्त्री बने पनि, त्यो निर्णय भए पनि, अनि माधव नेपालजी प्रधानमन्त्री भए पनि, प्रचण्डजी प्रधानमन्त्री भए पनि र अहिले भइरहेको केपी ओलीजी प्रधानमन्त्री भए पनि जे निर्णय हुन्छ, जसको पक्षमा निर्णय हुन्छ, पार्टीले जे निर्णय गर्छ त्यसलाई हामीले मानेर जानुपर्दछ र सबैले मानेर जानुपर्दछ। अहिले म अन्तिम प्रश्नमा छु। वर्तमान प्रधानमन्त्रीले अब घेराबन्दीमा पर्दै आए भन्नुभएको छ र त्यही घेराबन्दीका बीच उहाँलाई सत्ताच्युत गरियो भने नेकपा सग्लो रहला कि नरहला? मेरो यो अन्तिम प्रश्न तपाईँलाई। अब प्रधानमन्त्रीले के भन्नुभयो त्यो मलाई जानकारी छैन, होइन। अब घेराबन्दीमा पर्नुपर्ने जरुरी नै छैन, कसैले घेराबन्दी गर्नुपर्ने पनि आवश्यक म ठान्दिनँ। पार्टीभित्र विविध कोणबाट, विभिन्न पक्षबाट विभिन्न किसिमका विषयहरू आउँछन्, प्रस्ताव आउँछन्, त्यसलाई हामीले संस्थागत रूपमा छलफल गरेर, बहस गरेर हामीले चाहिँ निष्कर्ष निकाल्नुपर्ने हुन्छ। त्यसकारणले त्यसबाट कुनै हामी आत्तिन पर्ने, मात्तिन पर्ने कुनै जरुरी म ठान्दिनँ।
त्यसलाई स्वाभाविक रूपमा लिनुपर्दछ, सहज रूपमा लिनुपर्दछ र त्यसलाई यदि आएका छन् त्यस्ता प्रस्ताव भने सामान्य गरेर जानुपर्छ, हल गरेर जानुपर्छ। यो परिस्थितिलाई जोडेर नेकपाप्रति जुन अनिष्टको आशंका गरिएको छ त्यो परिस्थिति बन्दैन भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? म बिल्कुल ढुक्क छु। नेकपा पार्टी वास्तव यस्तो पार्टी हो जसले चाहिँ इतिहासमा यो 50औं वर्षदेखि कमसेकम यसले मलाई लाग्छ देशको राणा विरोधी आन्दोलनदेखि लिएर अनि पछि 30 वर्षे निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्ध सँगसँगै सबै प्रकारका निरङ्कुश व्यवस्थाको विरुद्ध लड्दै ठुलो नेपालमा परिवर्तन ल्याएको, अहिलेसम्म ल्याएको चाहिँ पार्टी हो। यो लरतरो हिसाबले यो कमजोर हुँदैन भन्ने तपाईँको आशय मैले बुझेँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता पूर्व मन्त्री प्रतिनिधि सभाका सदस्य टोप बहादुर रायमाझी। नेकपामा झाँगिएको विवादबारे हामीसँग कुराकानी गर्नुहुँदै आजलाई द डिबेटको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा अर्को विषय र अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।